के छ भने त्यो खोते गरौला अहिले अहिले कुरा के हो भने एक लाइन राख सडक केटी र सडकमा पार्किङ गर्नु कुन अधिकारले दिएरेछ त्यो म पनि हेर्न दिएको एक लाइनमा भएको मोटरसाइकल तपाईले उठाउनु हो कुरा यति हो यसको हामीलाई अन्याय भयो होइन व्यवसायीलाई गाह्रो भयो चाहिँ यो भन्दा अघिल्लो शनिबार डिआई साहब ट्राफिक महाशाखा प्रमुख मीरा चौधरीलाई भेट्न गयौँ हामी अनामनगरको दुई चारजना गर्थ्यौँ होइन गइसकेपछि उहाँले चाहिँ नि यहाँ यो एरिया हेर्ने इन्सपेक्टर साहब हुनुहुँदो रहेछ ओम प्रकाश यादव भन्ने इन्सपेक्टर साहबलाई चाहिँ नि त्यहाँ के हो वास्तविकता के हो अनामनगरको वास्तविकता मलाई चाहियो भन्नुभयो होइन भनिसकेपछि उहाँहरू आउनुभयो स्थल हेर्नुभयो हाम्रो चाहिँ नि एक लाइन राख्दा खासै फरक नपर्ने रहेछ भन्ने भएपछि हामी यहाँ युनिकमा चाहिँ नि यहाँ हाम्रो सिंहदरबारको डिएस साहब गोविन्द पुरी सर इन्सपेक्टर साहब हामी बसेर एउटा चाहिँ के गर्यौँ भने हामी यो छिट्टै चाहिँ यो अनामनगरको फुटपाथ कति हो एउटा मार्किङ गरिदिन्छौँ मार्किङ नहुँदासम्मलाई एक लाइन चाहिँ घर बाहिर हुनेले एक लाइन पनि राख्न मिलेन घरभित्र जुन पेटी लाइनबाट भित्रभित्र घर हुनेले चाहिँ एक लाइनसम्म राख्दा फरक नपर्ने डिस्टर्ब नहुने रहेछ भन्ने खालको निर्णय भएपछि हामी त्यही अनुसार भित्र घर हुनेहरूले एक लाइन राखिरहेको र चाहिँ नि डेली चाहिँ नि यहाँ बिहान सात बजीदेखि बेलुका सात बजीसम्म ट्राफिकको सरहरू चाहिँ नि यहाँको हाम्रो चाहिँ नि हिँडिराखेको छ र एक लाइन चाहिँ राख्न दिइराखेको छ होइन एक महिना अगाडि उहाँ महानगरकै सरहरू आएर चाहिँ नि एक लाइन चाहिँ राख्न पाउने भनेर एक लाइनभन्दा नराख्नुहोस् भन्दै उहाँहरू पनि हिँड्नुभएकै हो तर उहाँहरू जतिखेर मलाई गाडी लिएर आउँछ ट्याप्प टिपेर लिएर हानिदिन्छ है समस्या यो छ हामीलाई अनामनगरमा चाहिने ट्राफिक यो फुटपाथ कति हो कति फुट चाहिने त्यो मार्किङ गरेर पहेँलो घेर लगाइदियोस् त्यो भन् त्यसलाई पाँला घेरालाई नछुवाइकन राख्न हामी तयार छौँ छैन मेरो सम्पत्ति नै होइन मेरो घरहरू पनि होइन म हिँडेरै आउँछु तेल पनि सिधै माग्दैन म 10 रुपियाँ तिर्छु तर दुईवटा निर्णय भएन भन्ने मात्रै कुरा अस्ति सहमति भयो भने पो एक लाइन राखेको नभए हामी राख्थ्यौँ ट्राफिक र अनि त्यो ग्लोबलको घरबेटी बा हुनुहुन्थ्यो अनि ट्राफिक सर हुनुहुन्थ्यो क्या निला रेखलाको हरि होइन दुई दिन बन्द भएर अब सहमति भयो कागज गरेर आयौँ एक लाइन राख्न पाइन्छ भनेर निर्णय भएर हप्ता दिन भयो लगातार एक लाइन राख्यो हप्ता दिनसम्म कहाँ गयो त सबैले राखेको थियो एक लाइन अनि आज बदर भयो भनेर आयो के हो यो बुझ्दिनँ म रातारात निर्णय भयो थाहा भएन हामीले राख्दैन हामीलाई थाहा छ 13 वटा सौ सुकुनेको 13 जनालाई राख्यो भने यो तपाईँहरूले उठाउन पाउनुहुन्छ क्या पछाडिको उठाउनु यो त हामीले